लिम्पियाधुरा लिपुलेक र कालापानी सहितको 372 वर्ग किलोमिटर नेपालको भूभाग भारतले नक्सामा सार्वजनिक गरेको 4 साता बितिसक्दा पनि नेपालले कूटनीतिक प्रक्रिया अगाडि बढाउन सकेको छैन। भूभाग दाबी गर्ने यथेष्ट प्रमाण सरकारसँग नहुँदा नेपालले कूटनीतिक नोट पठाएको 1 सातासम्म पनि थप प्रक्रिया अगाडि बढाउन नसकेको हो। सरकारले प्रमाण जुटाउनका लागि नागरिक समाज र विज्ञसँग परामर्श थालेको छ। उहाँहरूसँग भएका प्रमाणका आधारका अभिव्यक्तिहरू उहाँले प्रस्तुत गर्नुभएको छ। सरकारको तर्फबाट पनि हामीसँग भएका प्रमाणहरू जुटाउने क्रममा हामी छौँ। सन् 1816 भएको सुगौली सन्धिको धारा 5 लिम्पियाधुराबाट बग्ने काली नदी नेपाल भारतको सीमा भएको उल्लेख छ। तर नेपालको हालसम्म जारी भएको कुनै पनि नक्सामा लिम्पियाधुरा समावेश छैन। सुगौली सन्धि बाहेक हालसम्मको सार्वजनिक नेपालको नक्सामा लिम्पियाधुरा समावेश नभएकाले सोही भूमि नेपालको भएको दावी गर्ने अन्य प्रमाण जुटाउन कठिनाई भइरहेको छ। नेपालका विभिन्न समय जारी भएको नक्सामा समेत समानता छैन। प्रमाण सङ्कलन गरी छिट्टै द्विपक्षीय वार्ताको लागि भारतलाई आह्वान गरिने सरकारले जनाएको छ। आवश्यक प्रमाणहरू जुटाएर वार्ताको टेबलमा बसेर कूटनीतिक ढङ्गले समाधान गर्छौँ। सरकारको बाटो यही हो, सरकार यो प्रोसेसमा अगाडि बढिसक्यो। लिपुलेक र कालापानी क्षेत्रका स्थानीयले तिरो तिरेको जग्गाको रसिद र तमसुक भने नेपाल सरकारसँग छ। तत्कालीन समय इस्ट इन्डिया कम्पनीका जनरलले कालीपूर्वका नेपाली प्रतिनिधिलाई पठाएको आधिकारिक पत्र भने अझै भेटिएको छैन। क्यामेरामा मनोज खड्काका साथमा विष्णु बसौला, काठमाडौँ।